आदरणीय दर्शक तथा श्रोता महानुभावहरू सबैलाई न्यानो न्यानो अभिवादन नमस्कार। यहाँहरूमाझ आज लोप हुँदै गइरहेको बिनाई बाजाको धुन सुनाउन गइरहेको छु। विश्वास छ यहाँहरूले अवश्य मन पराइदिनुहुनेछ भन्ने आशा लिएको छु र यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै अनेकौं संस्कार संस्कृतिको बारेमा नेपाली समुदायभित्र रहेका अनेकौं कलाकृति पस्कँदै जानेछु। त्यसैले यहाँहरूले माया गरेर अरू साथीभाइहरूसँग समेत पुर्याइदिनु हुन, शेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल त ढिला नगरिकन भुटानबाट नेपाल हुँदै अमेरिकासम्म बोकेर ल्याउनु भएको कला र बाजालाई स्वागत गरौं। यस्तै यस्तै अनेकौं कला र संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले खोलिएको यो च्यानलमा यहाँहरूले भिजिट गरिदिनु भएकोमा म धनञ्जय भट्टराई यहाँहरूमाझ हार्दिक नमन व्यक्त गर्दछु। हस्त हजुर। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू सबैलाई न्यानो न्यानो खुशी एकदम